एकाएक भर्खरै पोखराबाट भेरी गुड न्यूज आयो। रवि लामिछाने रिहाई बारे भर्खरै अदालतले गर्यो यस्तो फैसला। 49 उद्योगलाई बक्यौता तिर्न विद्युत प्राधिकरणले दिएको समय सीमा सकियो आज बोर्ड बैठक बस्दै। रवि लामिछानेको न्यायको लागि देशभर निस्किए लाखौँ युवाहरू। भ्रष्टाचारी नेताहरूलाई अब घर घरमा गएर थुतेर लखेट्ने तयारी। झरेको मोबाइल टिप्न जाँदा 7 घन्टासम्म ढुङ्गाको चेपमा उँघो मुन्टो भइन् युवती। झापामा बसले साइकललाई ठक्कर दिँदा बर्थडे केक र मासु लिएर फर्कँदै गरेका नातिनी बाजेको मृत्यु। सिआइबी प्रमुखको नाम र फोटो राखेर धम्की दिएपछि ठुलो लफडा भयो। विदेशमा मृत्यु भएका श्रमिकको परिवारलाई 10 लाख रुपियाँ दिने। र आज रवि र छविलाई एकसाथ अदालत उपस्थित गराउँदै आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, झापामा बसले इलेक्ट्रोनिक साइकललाई ठक्कर दिँदा बुधबार साँझ 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुने हजुरबुबा र नातिनी हुन्। पूर्वबाट काठमाडौँ जाँदै गरेको पर 101001-4331 नम्बरको बसले कमल गाउँपालिका 3 स्थित केर्खोमा इलेक्ट्रोनिक साइकललाई ठक्कर दिँदा उनीहरूको मृत्यु भएको हो। बसको ठक्करबाट कमल गाउँपालिका 3 का टेकबहादुर लिम्बू 60 र उनकी नातिनी कृपा लिम्बू 12 को मृत्यु भएको छ। दुर्घटनापछि आक्रोशित स्थानीयले बसमा तोडफोड गरेका छन्। आगजनी गर्ने प्रयास भएपछि प्रहरीले बसलाई नियन्त्रणमा लिएर प्रहरी चौकी केर्खोमा राखेको छ। त्यसपछि भिडले प्रहरी चौकीमा समेत ढुङ्गा मुडा गरेको छ। स्थानीयको प्रदर्शनले राजमार्ग अवरुद्ध भएको छ। स्थानीयले बस चालकको खोजी गरिरहेका छन्। चालकलाई नल्याएसम्म सडकबाट शव उठाउन नदिने उनीहरूको अडान रहेको छ। स्थानीयका अनुसार आज बालिकाको जन्मदिन थियो। नातिनीको बर्थडे मनाउन केक लिन हजुरबुवा र नातिनी घरबाट हिँडेका थिए। केक र मासु लिएर घर फर्काउँदै गर्दा उनीहरूको साइकललाई बसले ठक्कर दिएको जनाइएको छ। दुर्घटनापछि केक र मासु सडकभरि परपष्ट भएको थियो। त्यस्तै दर्शकबिन, रवि लामिछानेको न्यायको लागि अहिले देशभर आन्दोलनले उग्र रूप लिइरहेको छ। केपी ओली र देउबा सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको र सिधा सादालाई जेलमा जाक्ने काम मात्र गरेको, दुखी पीडितहरूलाई न्याय नदिएको, बाढी पीडितहरूलाई राहत नदिएको भन्दै भयङ्कर प्रदर्शन भइरहेको छ। अब यस्तै गर्ने हो भने यी भ्रष्टाचारी नेताहरूको घर घरमा गएर थुतेर कुट्ने समेत चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, पोखराको सूर्य दर्शन सहकारी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डिआइजी छविलाल जोशीलाई आज एकसाथ कास्की जिल्ला अदालतमा उपस्थित गराउँदैछ। छविलाललाई गत असोज 6 गते पक्राउ गरी पोखरा ल्याइएको थियो भने रविलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी रातारात पोखरा ल्याइएको थियो।
उनीहरूमाथि अनुसन्धानको लागि थपिएको म्याद आज सकिने भएपछि एकसाथ अदालतमा उपस्थित गराउन लागि प्रहरी स्रोतले जनाएको छ। गत शुक्रबार रवि पक्राउ परेकै दिन पूर्व डीआईजी छविलालको गत असोज 17 गतेबाट लागू हुने गरी 20 दिनको म्याद थप भएको थियो। कास्की जिल्ला अदालतमा आइतबार उपस्थित गराइएका रविको पक्राउ परेकै दिन शुक्रबारबाटै लागू हुने गरी 6 दिनको म्याद थप भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका सूर्य दर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचरण गरेको भन्दै गोर्खा मिडिया प्रणालीका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशीसहित 18 व्यक्ति र संस्था विरुद्ध किटाडी जारी परेको थियो। यही प्रकरणमा गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्ष जीबी राई भने फरार रहेका छन्। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचरण भएको भन्दै सहकारी ठगी र दुई वा दुईभन्दा बढी समूह मिलेर रकम दुरुपयोग भएको भन्दै रवि र छवि विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाइएको छ। पार्टी सभापति रवि लामिछानेले लामिछाने पक्राउ परेपछि रासोपाले त्यसलाई राजनीतिक प्रतिशोध भनेको छ र सिङ्गो पार्टी पङ्क्ति पोखरा उतारेर विरोध प्रदर्शन गरिरहेको छ। रासोपाले आज पनि रत्न चोक नजिकैको वाइज चोकमा कार्यकर्ताहरूलाई प्रदर्शनका लागि उपस्थित हुन आह्वान गरेको छ। जिल्ला अदालत, जिल्ला प्रशासन लगायत सरकारी कार्यालयहरू रहेको शहीद चोक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेपछि सोही चोक छिर्ने अर्को चोकमा रासोपाले प्रदर्शन गर्न लागेको हो। सूर्य दर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। रविले सूर्य दर्शन सहकारीबाट 1 करोड रुपियाँ लिएर गोर्खा मिडियाको नाममा ऋण मिलाउन गरेको वित्तीय प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। सहकारी ठगी प्रकरणमा रविसहित माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुनसहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जारी दिएका थिए। पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन नेचर हब प्राली गोर्खा मिडिया प्राली वारिसायन इन्फेक्सन टेक्नोलोजी स्प्रिङ वुड रियल इस्टेट गोर्खा ग्रुप इन्भेस्टमेन्ट गोर्खा आयुर्वेद प्राली लगायतलाई विपक्षीय बनाएर उनीहरूले पूरक जारी दिएका थिए। त्यसअघि नै जाहेरीका आधारमा सूर्य दर्शन सहकारीबाट करिब 1.5 अरब हिनाबिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पुजी जारी गरेको थियो। पटक पटक गरेर सूर्य दर्शन सहकारीकोमा सहकारी प्रकरणमा 44 जनालाई पक्राउ पुर्जी जारी गरिएकोमा शुक्रबार मात्र रविसहित 14 जना विरुद्ध थप पक्राउ पुर्जी जारी भएको छ। उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोष अध्यक्ष कुमार रप्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे, भविश्वर आचार्य, पूर्व सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्व क्षणका लागि थुनामै रहेका छन्। त्यस्तै दर्शबिन नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक आज बस्दैछ। ऊर्जा मन्त्रीको अध्यक्षमा बस्ने बैठक बिहान 9 बजे बोलाइएको छ। ऊर्जा मन्त्रीको अध्यक्षताको बोर्डमा ऊर्जा मन्त्रालयका सचिव, अर्थ मन्त्रालयको राजस्व सचिव रतन एर, भरत आचार्य, भक्त बहादुर पुन र कपिल आचार्य रहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सदस्य सचिव हुन्छन्। बैठकमा डेडिकेटर र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगहरूलाई बकेउता तिर्न नेपाल विद्युत प्राधिकरणले दिएको 8 गते भित्रको समय सीमाबारे छलफल हुनेछ। नेपाल विद्युत प्राधिकरणले दसैँको फुलपातीको दिन अर्थात् 24 असोजमा डेडिकेटर र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगको सूची सार्वजनिक गर्दै 8 गते भित्र
बक्यौता रकम नबुझाए कानून बमोजिम असुल उपर गर्ने चेतावनी दिएको थियो। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम तिर्न उद्योगहरूलाई ताकेता गर्दै आएको छ। तर केही उद्योगहरूले बिजुली प्रयोग गरे बापतको महसुल तिरेका छैनन्। प्राधिकरणले त्यस्ता उद्योगहरूको नाम र उनीहरूको गणनाशील सिट अनुसार बुझाउनु पर्ने थप दस्तुर सहितको बाँकी रकम समेत सार्वजनिक गरेर बक्यौता बुझाउन भनेको थियो। त्यस्तै दर्शकबिन ढुङ्गाको चेपमा खसेको मोबाइल झिक्न खोज्दा एकजना युवतीको उँगो मन्टो भएको छ। तर 7 घन्टा बित्दा समेत त्यहाँ उद्धार टोली अझैसम्म पुगेको छैन। बाँकी अपडेट अर्को भिडियोमा। त्यस्तै दर्शकबिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुखको नाम र फोटो दुरुपयोग गरी विभिन्न व्यक्तिलाई धम्की दिएको आरोपमा मोरङको विराटनगर महानगरपालिका एक ठुलो मिलन चोकका हेमकुमार खड्का 30 वर्षीय पक्राउ परेका छन्। ब्युरोको कर्मचारी हुँ भन्दै फोन गरेर धाक धम्की दिने गरेको सूचनापछि खड्कालाई पक्राउ गरिएको सिआइबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। उनलाई सिआइबीले ठुलो मिलनचोकबाटै पक्राउ गरेको हो। विभिन्न वित्तीय संस्थालाई धम्की दिएका खड्काले मोबाइलको कलर आइडीमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिर्देशक दीपक थापाको नाम र फोटो प्रयोग गरी फोन गर्ने गरेको एसपी बोगटीले जानकारी दिनुभयो। पक्राउ परेका खड्कालाई जिल्ला प्रहरी कार्यालय मोरङको जिम्मा लगाइएको छ। उनको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन सरकारले वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका श्रमिकका आश्रित परिवारलाई दिने रात रकम 10 लाख रुपियाँ पुर्याएको छ। यसअघि 7 लाख रुपियाँ दिँदै आइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार सरकारको 100 दिनका उपलब्धि सार्वजनिक गर्दै यसबारे जानकारी दिएका हुन्। वैदेशिक रोजगारीमा मृत्यु भएकाहरूको परिवारलाई यसअघि दिने गरिएको क्षतिपूर्ति रकम 7 लाखबाट 10 लाख रुपियाँ पुर्याइएको छ। ओलीले भनेका छन्, बिरामी उपचार खर्च पाएर मृत्यु भएकालाई पनि सरकारले 10 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था गरिएको उनले बताएका छन्। यसअघि बिरामी उपचार पाइसकेपछि मृत्यु भएका श्रमिकहरूलाई क्षतिपूर्ति बापत राहत रकम दिने व्यवस्था थिएन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सतस सिंह भण्डारीले मृतकका आश्रित परिवारलाई 10 लाख रुपियाँ भुक्तानी दिन वैदेशिक रोजगार नियमावलीलाई मन्त्री परिषदको बैठकबाट संशोधन भइसकेको बताएका छन्। परिवारलाई भरण पोषण गर्ने मुख्य व्यक्ति नै गुमेपछि परिवारलाई ठुलो धक्का पर्छ। कतिपय परिवार त सडकमै आउने अवस्था छ। ओइले प्राप्त हुँदै आएको 7 लाख रुपियाँ कम रहेको विषय मैले मन्त्रालय सम्हालेदेखि नै अनुभव गरेको थिएँ। त्यसपछि श्रम सचिवको संयोजकत्वमा अध्यक्ष टोली बनाए। त्यो टोलीले वैदेशिक रोजगार कल्याणकारी कोषको क्षमता हेरेर हाललाई 10 लाख रुपियाँ दिन उपयुक्त छ भनेर सिफारिस गरेको हो। त्यसको आधारमा सरकारले राहत रकम बढाउने निर्णय गरेको हो। श्रम मन्त्री भण्डारीले भने यो रकम कोषको क्षमता अनुसार आगामी दिन बढ्दै जानेछ। वैदेशिक रोजगार कल्याणकारी कोषले 2073 7 लाख रुपियाँ दिन थालेको हो। त्यसपछि 3 लाख रुपियाँ दिँदै त्यसअघि 3 लाख रुपियाँ दिँदै आएको थियो। श्रम मन्त्री भण्डारीले संशोधन गरिएको नियमावली राजपत्रमा प्रकाशित हुने बित्तिकै कार्यान्वयनमा आउने बताए। वैदेशिक रोजगार नियमावलीको दफा 28 को उपनियम 2 र 5 संशोधन गरिएको छ। यो राजपत्रमा प्रकाशित गर्नका लागि कानुन मन्त्रालय पठाइएको छ। यो प्रकाशन गर्ने तयारीमा रहेको छ। सरकारले वैदेशिक रोजगारीमा मृत्यु भएका श्रमिकका परिवारलाई राहत रकम दिन 2065 वैदेशिक रोजगार कल्याणकारी कोष खडा गरेको थियो। त्यो कोषमा श्रमिकले 2 वर्ष श्रम स्वीकृति लिनु अघि 1500 रुपियाँ जम्मा गर्नुपर्छ।